यस्तो पनि आन्दोलन हुन्छ यो भन्दा हदसम्म त नाटक हुन्छ नागरिकले बुझ्दैनन् त्यतिकै वकिलहरू मारिदैनन् के जनताबाट ठाउँ बहुदलको लागि यहाँ सङ्घर्ष हुँदाखेरि पञ्चायत विरुद्ध आन्दोलन हुँदा पनि त्यहाँ प्रतिकार समिति बनाइएको त्यो कहाँ गयो त्यो प्रतिकार समिति संविधान बाहिर गएर राजीनामा माग्ने यो कार्य ठिक छ हामीलाई यो कुरो ठिक छैन सर्वोच्च अदालत लगायत यो बार एसोसिएसनमा चाहिँ आज पनि झडप भएको छ एमालेको कार्यकर्ता भएको कारणले मुद्दा नहेरिकन सात वर्ष यही अदालतमा भन्काएको उहाँले होइन मै हो त्यसको हो कि सात वर्ष एउटा महिला प्रधान न्यायाधीश हुँदा सांसदको खल्तीमा कार्यकर्ता खल्तीमा जनताभन्दा खल्तीबाट यो विदेशी दलालहरूको इसारामा चल्यो विदेशी पैसाले चल्यो होइन राजीनामा दिने कुरो होइन राजीनामा त राजीनामाको अर्थ त राजी खुसीले दिने त्यो भन्नै हुँदैन भने कारवाही गर्नुपर्छ दर्शकबिन्दु नमस्कार म दीपक गुरुङ तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज आज हामी नेपाल बार एसोसिएसनमा छौँ विगत केही समयदेखि यो न्यायालयको विवादले चाहिँ अहिले यो सामाजिक सञ्जालदेखि लिएर देश नै अहिले तताइरहेको छ आज पनि सर्वोच्च अदालत लगायत यो बार एसोसिएसनमा चाहिँ आज पनि झडप भएको छ एउटा एक आपसमा चाहिँ कुटाकुटको अवस्था रहेको छ भने प्रहरीहरूले आज पनि केही अधिवक्ताहरूलाई चाहिँ प्रहरीले पक्राउ गरिएको छ भनेर चाहिँ भनिएको छ आज यहाँ के भएको थियो र नेपाल बार एसोसिएसनमा चाहिँ अधिवक्ताहरू पनि दुई पक्षीय धारबाट चाहिँ आज देखिएको छ उहाँहरूको चाहिँ विचारहरू आज हामी तपाईँहरूलाई जस्ताको त्यस्तै राख्दैछौँ पक्कै पनि उहाँहरूले के भन्नुहुन्छ कतिपयले चाहिँ प्रधान न्यायाधीशज्यूको चाहिँ राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन् भने कतिपयले चाहिँ प्रधान न्यायाधीशज्यूलाई चाहिँ संवैधानिक निकायबाट नै उहाँको चाहिँ निकास खोजिनुपर्छ भनेर भनिएको छ भने कतिपय यहाँनिर चाहिँ जो चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा बेसी हुनुभएका केही महानुभावहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी सर्वोच्च अदालतभित्र उहाँहरूलाई चाहिँ छिर्न प्रवेश गर्न दिएन हामीलाई चाहिँ हाम्रो मुद्दामाथि चाहिँ खेलबाड गरियो भन्ने खालका कुराहरू पनि आइरहेका छन् हामी उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ पक्कै पनि र तपाईँहरूलाई के कस्तो लाग्छ र आज राखिएको विषयवस्तु त्यो बारेमा तपाईँहरूले आफ्नो धारणा भने दिन नबिर्सिनु होला ज्ञानको प्रतिस्पर्धा गर्ने आफैले कमाए हामी कसैको तपाईँको चाहिँ आशीर्वाद होइन देखिदेखिकन बारले र वरिष्ठ अधिवक्ताहरूले न्यायाधीशहरू जसले भ्रष्टाचार गरेका छन् तिनलाई कारवाहीबाट जोगाउने षड्यन्त्र गरेका छन् राजीनामा मागेर कारवाही हुनुपर्छ न्याय परिषद ऐन पढ्छन् तिनीहरू न्याय परिषद ऐनमा बहुमतबाट पनि निर्णय गर्न सकिन्छ गरेर देखाऊ कानुनमा भएको कुरा गर न तिमी सेटिङ कमिटीमा बस्छौ अनि हामीलाई गैर कानुनी ढङ्गले चाहिँ विभिन्न आरोपहरू लाउँछौ तिमीले गरेका हरेक काम गैर कानुनी छन् तिमी न्यायाधीशहरू तिमी बारको नेतृत्वहरू तिमी वरिष्ठ अधिवक्ताहरू हरेक काम गैर कानुनी छ सेटिङ कमिटी कहाँबाट ल्यायौ तिमीले गर्ने बिचौलियाको कामको त प्रमाणित भएको छ त हरिकृष्ण कार्कीको प्रतिवेदनमा तिमी बिचौलियाहरू हौ हामी होइनौ जो नयाँ पुस्ताका छौ नि हामी वकालत गरेर खान्छौँ सेटिङ गरेर होइन सेटिङ गरेर खाने वरिष्ठ र यो बारका नेतृत्वले बुझुन् यिनीहरू सेटिङवाला हुन् तस्करहरू हुन् त्यसैले बहस गर्दैनन् त्यसैले बहस हुन दिँदैन भन्छन् एउटा यसैले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर झगडाको विषयलाई लिएर अहिले न्यायालय अस्तव्यस्त भएको अवस्था छ उहाँको राजीनामा माग गर्दै कतिपय सर्वोच्च अदालत कतिपय अधिवक्ताहरू कानुन व्यवसायहरू सर्वोच्च अदालत अगाडि धरनामा हुनुहुन्छ भने तपाईँहरू चाहिँ राजीनामा दिनुहुन्न एउटा न्यायालयले स्वच्छ तरिकाले चल्न दिनुहुन्छ पर्छ भनेर माइतीगढ मण्डलामा प्रदर्शनमा हुनुहुन्छ यसो गरिरहँदाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर झगडाको विषयमा प्रश्न उठिरहँदाखेरि उहाँको पनि आफ्नो नैतिकतामाथि प्रश्न उठिसकेपछि राजीनामा दिएर एउटा मार्ग प्रशस्त गर्नुपर्ने दायित्व त उहाँको पनि त हो नि राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने नैतिकता भन्नेको के हो नैतिकता सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पहिलो संविधान बमोजिम जे हुन्छ त्यो गर्ने हो नैतिकता भनेर अब तिम्रो खाने पालो पुग्यो मेरो पो पालो आयो भन्नेलाई छोडिदिनु नैतिकता हुन्छ राजीनामा मागेर जे जे गलत कामहरू तिमीले गर्यो अब घरमा आनन्दसँग सुत तिमीलाई कारवाही हुँदैन यो कारवाही गर्ने नै होइन किनभने सबै पार्टीका तर्फबाट प्रधान न्यायाधीशसम्म बन्न आएका छन् भविष्यमा पनि यहाँ आएर यस्तै सेटिङ गरेर मिलेर खाने भ्रष्टाचार गर्ने अनि कारवाही नगर्ने षड्यन्त्र राजीनामा अहिले यो देशमा अहिलेसम्म कतिजनाले दिए तिनलाई कुनै कारवाही भयो यो देशमा कहिल्यै राजीनामाको षड्यन्त्र गर्ने यो बारले पनि यी वरिष्ठले पनि
राजीनामा गर्न लगाएर लुटे जति खाएको खाऊ अब हाम्रो पालो भनेर भन्ने पनि आन्दोलन हुन्छ। यस्तो पनि भद्र अवज्ञा हुन्छ, तिम्रो पालो सक्यो खाने पालो बेरो, अनि फेरि प्रश्न उठ्छ राजीनामा दिएर बस्ने। यी हरेकको बारेमा प्रश्न उठेको छ कि छैन संसदीय सुनवाईमा? उठेको छ। यी हरेकको बारेमा त्यो कार्की समितिको चाहिँ प्रतिवेदनमा प्रश्न उठेको छ कि छैन? यिनको न्यायाधीश बन्ने योग्यता छ? यिनको वकिल बन्ने योग्यता छ? वकिल बन्ने मान्छेहरू सेटिङ गर्छन्? यिनलाई प्रमाणपत्र पनि प्राप्त नहुनुपर्ने हो यिनको। अब यो भनिरहँदा यिनीहरूले भोलिदेखि हामीलाई यिनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ भन्ने अर्को आन्दोलन चलाउन सक्छन् यो कमिसनवालाहरूले, यी सेटिङवालाहरूले। त्यसमा पनि हामीलाई केही भन्नु छैन। लाइसेन्स भनेको जनताबाट प्राप्त हुन्छ। अहिले हामी जसरी सडकमा छौँ नि, यिनलाई थुतेर सडकमा ल्याउँछौँ। अर्को कुरा, यहाँभित्र यो सर्वोच्च अदालतभित्र आन्दोलन गर्ने ठाउँ होइन, सर्वोच्च अदालतभित्र आन्दोलन गर्ने होइन, प्रदर्शन होइन, यहाँभित्र यहाँ बारमा गर्ने हो। यहाँ आउनु पर्यो, यहाँ लड्नु पर्यो, भिड्नु पर्यो, त्यो माइती घरमा गर्नु पर्यो। सर्वोच्चभित्र प्रहरीले किन छोडिरहेको छ? सर्वोच्चको परिसरभित्र प्रदर्शन गर्न पाइन्छ? त्यो निषेधित क्षेत्र होइन सर्वोच्चभित्र, त्यो अदालतको अपेलना हो। हामीले सही ठाउँमा गरेका छौँ। त्यसैले त्यहाँभित्र कुनै पनि आन्दोलन नामको कुनै नाटक पार्टीका तर्फबाट गरिन्छ भने त्यसको विरुद्धमा हामी उभिन्छौँ। अर्को कुरा सँगसँगै के हो भने, अहिले तपाईँले भन्नुभएको मार्ग प्रशस्त, संविधानमा के लेखेको छ? राजीनामा मागेमा भनेको छ कि राजीनामा दिएमा भनेको छ? राजीनामा माग्दैमा किन माग्ने? राजीनामा बारको नेतृत्वले दिनु पर्दैन, जो भ्रष्ट हो, कार्की समितिले भन्यो। बारको नेतृत्व लगायत वरिष्ठहरू बिचौलिया हुन् भन्यो कार्की प्रतिवेदनले। त्यो कार्की प्रतिवेदनमा उठेको आधारमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भने यिनले पर्छ कि पर्दैन? यी कमिसनवालाहरूले र यी सेटिङवालाहरूले पेसा छोड्नुपर्छ कि पर्दैन? पर्छ होला, नैतिकता त्यहाँ छैन। अर्को कुरा, सर्वोच्च नैतिकताको अपेक्षा प्रधान न्यायाधीशबाट गरिन्छ, त्यो भनेको संविधान बमोजिम, कानुन बमोजिम। न्याय परिषद अनि पल्टाएर हेर त, मैले यहाँले भने होइन है, जो यो कुरा गरिरहेका छन् हेर तिमीहरू, न्याय परिषद अनिमा के छ? बहुमतबाट पनि निर्णय गर्न सक्छौ, पढ न एकचोटि राम्रोसँग। तपाईँको जन्म दर्तादेखि लिएर सबै कुरा सर्टिफिकेटसम्म नक्कली ल्याएर आएर वरिष्ठ भएको छ, न्यायाधीश भएको छ, अनि कानुन सानुन हेर्नु छैन, पार्टीसँग सेटिङ मिलाएर आएर बसेर चाहिँ वरिष्ठ र के बार इत्यादि नेतृत्व भएको छ, अनि यहाँभित्र नैतिकताको कुरा गर्ने, नैतिकताको कुरा गर्ने हो भने बलात्कृत चेलीले आज आँसु खसाउँदै त्यहाँ माथि गृह मण्डलमा जानु हो। नैतिकताको कुरा गर्ने हो भने न्यायाधीशले जनताको वीर्य भनेको वीरता संस्कृतमा, शौर्य सुरता, जनताको आँसु, जनताको रगत, जनताको पसिनाबाट उठेको राज्य कोषको रकम खाएर डकार्दै डकार्दै यहाँभित्र बसेर घाम तापेर यहाँबाट छोडेर हिँडेर यिनलाई हाजिरा स्वरूप अहिले काम नगरेको दिन जतिको तलब कटाउनुपर्छ। यो नैतिकता हो? नैतिकताको अपेक्षा अनैतिकहरूले गर्ने, भद्र अवज्ञा शब्दको तपाईँको दुरुपयोग गर्ने, यस्तो अभद्रता, न्यायाधीशले मुद्दा हेर्दैन, जनताको रकमको चाहिँ पैसा खाएर मात्रै बस्छ, यति अभद्रताको बिचमा अनि नैतिकताको आधारमा बहिर्गमन के हो? अब तपाईँको नजरमा न्यायालयलाई यो चङ्गुलबाट निकाल्न के गर्नुपर्छ? पहिलो कुरा त न्यायाधीशहरूलाई सांसदहरूले सुनवाईमा लिने कुराबाट पार्टीहरूले थर्काउने न्यायाधीशलाई आफ्नो कोटामा राख्ने यो व्यवस्था गरिएको छ संविधानमा, यो अन्त्य हुनुपर्छ। दोस्रो, यो सेटिङ कमिटी जो छ, समन्वय समिति नामको तस्करहरूको, वरिष्ठ अधिवक्ता र बारको नेतृत्व नामको सेटिङवालाहरूको, यो सेटिङ समिति जो कुनै कानुनमा छैन, संविधानमा छैन, जो ऐजेरु समिति हो, यसको भङ्ग हुनुपर्छ, यो अन्त्य हुनुपर्छ। यो कसैको तपाईँको प्राली होइन। अर्को कुरा, सबभन्दा मुख्य कुरा, यो संसदीय व्यवस्था रहन्जेलसम्म सांसदहरूले संसदीय सुनवाईमा लिन्छन् र यसलाई अन्त्य गर्छन्। यसमा संवैधानिक केही कुराहरू छन्। अन्तर्राष्ट्रिय कानुन व्यवसाय अभियानको महासचिव कृष्ण प्रसाईले केही संवैधानिक कुराहरू बताउनुहुन्छ, संविधान पनि हातमा छ। म विनम्रतापूर्वक आग्रह गर्छु। हुन्छ, धन्यवाद। यो नेपालको संविधान बहत्तर हो गए नि त, हो, यो संविधान अनुसार मुलुक चल्नुपर्छ पर्दैन? पर्छ। यो संविधानमा के लेखिएको छ भने, धारा 131 प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, मागेमा होइन, दिएमा होइन, त्यस पछाडि 65 पुगेमा, खमा भनेको छ 101 अनुसार महाभियोग प्रस्ताव राखेमा, शारीरिक तथा मानसिक असन्तुलन भएमा, नसकेमा, नैतिक पतन देखिने काम गरेमा र निजको मृत्यु भए, कुनै कुरा भएको छ? यसको अर्थ यो होइन कि हामीले प्रधान न्यायाधीश झोलेन्द्र राणा दुधले न्यायका राम्रा न्यायाधीश भनेका होइन। सरले अघि भनिसक्नुभयो, 77 साल असार कति गते थियो, साउन 12 गते
हामीले संसदीय दलको कार्यालयमा महाभियोगको प्रस्ताव लगाऊ भनेर भनेका थियौँ। अब महाभियोगको प्रस्ताव या महाभियोग नेपालमा नयाँ प्रयोग हुनुपर्छ। 1800 1776 1917 आइसक्दाखेरि 64 न्यायाधीश अमेरिकाको इतिहासमा महाभियोग फेस गरेका छन्। सबैभन्दा पहिलो पिकर्सनले जोन पिकर्सनले गरेको थियो, उसले हटाइएको थियो। इन्डियामा पनि हेर्नुहोस्, रामस्वामीको हेर्नुहोस्, पीडी दिनाकर हेर्नुहोस् भने सिक्किमको मुख्यमन्त्री, कलकत्ता हाइकोर्टको सुमित्रा सेनलाई पनि यसरी महाभियोग लगाइएको थियो। भनेपछि यो क्लियर कट बाटो हुँदाहुँदै, संविधानको बाटो हुँदाहुँदै, संविधान बाहिर गएर राजीनामा माग्ने यो कार्य ठिक छ? हामीलाई यो कुरो ठिक छैन। त्यस कारणले गर्दाखेरि यो संविधान, नेपालको संविधान 2072 लेखिएको छ। 48 यहाँ प्रष्ट रूपमा के लेखिएको छ, यहाँ म अलिकति पढेर देखाउँछु तपाईँहरूलाई। जे जे पाए त्यही गरेर हुन्छ। नागरिकको कर्तव्य, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमता अखण्डताको रक्षा गर्ने नेपाली नागरिकको कर्तव्य हुने छ भने आज अधिकार मात्रै होइन कर्तव्यको कुरा गरिएको छ। इतिहासमा पहिलोपटक न्याय परिषदको अहिले कुरा गर्नु, के हो न्याय परिषद भनेको? न्याय परिषद कस्ता मान्छेबाट गठन भएको छ यहाँ? न्याय परिषद भनेको प्रधान न्यायाधीश, संसदीय दलको सङ्घीय कानुन तथा न्याय मन्त्री, वरिष्ठ न्यायाधीश, राष्ट्रपतिले सिफारिस गरेको 12 एसोसिएसनको को छ त्यहाँ। त्यस कारणले हामीले के भन्यौँ भने यो चोर बाटोबाट राजीनामा दियो भने, दियाइयो भने, लगाइयो भने, जबरजस्ती गरियो भने गलत नजिर बस्छ। त्यो गलत नजिरको अभ्यास गरेर भोलि आउने न्यायाधीशहरूलाई पनि यो समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी राजीनामा जबरजस्ती दिन लगाइएपछि उनीहरू सेवा सुविधाबाट वञ्चित हुँदैन। सुरक्षाकर्मी, पेन्सन, घर भाडा राष्ट्रको बोझ हुन्छ। त्यस कारणले यी गलत छन् भने यो बारका यी पार्टीका कार्यकर्ताहरूले यिनीहरूले आफ्ना सांसदलाई भन्नु पर्यो, महाभियोगको प्रस्ताव दर्ता गर, यो बाटोलाई मान्छौँ। त्यस कारणले भोलि यहाँ हामीले विनम्रताका साथ हामीले भनेका छौँ, भोलि यहाँ माथि ताला लाग्छ। अस्ति यहाँ हामीले भनेका छौँ, मौखिक रूपमा हामीले भनेका छौँ ताला लाग्छ भनेर, लिखित रूपमा त्यसको भोलिपल्ट हामीले त्यहाँ प्रष्ट रूपमा हामीले विज्ञप्ति माथि लगेर बारको अध्यक्षलाई दिएका छौँ। त्यस कारणले गर्दा हामीले यति मात्रै होइन, नेपाल स्थित संयुक्त राष्ट्रको कार्यालयमा त्यहाँ गएर यी तत्त्व काम नगर्ने, हाजिर नगर्ने यी न्यायाधीशहरूलाई कुनै पनि मुलुकमा जाँदा पक्राउ गरिनुपर्छ। यति बेला बन्दी प्रतिक्षणको मुद्दा नहेर्ने, सर्वोच्च अदालतको एउटा मुद्दा आउँदा कति वर्ष लाग्छ? एउटा मान्छेले चेकको बाउन्स गर्यो भने उसको मुद्दा टुङ्गिन कति वर्ष लाग्छ? यसै त न्यायालय, यसै त न्यायिक प्रक्रिया ढिलो भइराखेको छ। त्यहाँ माथि यो गर्ने, त्यस कारणले गर्दाखेरि अब बुढाहरूले यिनीहरूले गर्छन् भनेर हामी यिनीहरूको पछि लाग्ने होइन। हस्, धन्यवाद, यहाँलाई हामी पछि कुरा गरौँ। ल, यहाँ रिट हाल्दा आइराख्नु भएको थियो र हामीलाई पुगिराख्नु भएको थियो, त्यो कारणले हामी पनि भित्र छिर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र हामीलाई यहाँबाट चाहिँ सुरक्षाबाट चाहिँ हामीलाई छिर्न दिएको छैन, यो कारण के हो म यो बुझ्न चाहन्छु। कारण के हो, किन हामी नेपाली जनताले छिर्न पाउँदैनौँ, किन हामी नेपाली जनताले न्याय पाउँदैनौँ? आज दुई पक्ष द्वन्द भएको छ, दुई पक्ष, एक पक्ष चाहिँ चोलेन्द्र शमशेरपट्टि हुनुहुन्छ भने अर्को पक्ष हुनुहुन्छ, तर विपक्ष हुनुहुन्छ, तर विपक्षले चाहिँ विपक्षले जे पनि गर्न पाउने, उहाँहरूले यहीँ अदालत गएर लडाइँ गर्नुभयो, कुटाकुट गर्नुभयो भने नि त्यहाँ केही फरक पर्दैन। तर हामी चोलेन्द्र शमशेरका पक्षधारले चाहिँ हामी आएर चाहिँ न्यायालयभित्र पनि खोज्न नपाउने यो के कारण हो? चोलेन्द्र शमशेरले पनि त हिजो न्याय दिनुभएको हो नि त, अदालतबाट कयौँ न्याय दिनुभएको छ हामीले देखिरहेको छौँ, नेपाली जनताले महसुस त गरेका छौँ नि त। आज चोलेन्द्र शमशेरले नागरिकता विधेयक चाहिँ नागरिकता विधेयक चाहिँ रोक्नुभयो, यो पारित हुनु हुँदैन भन्ने कारणले गर्दा आज उहाँले नै उहाँकै चाहिँ एउटा परिषद, उहाँको नै एउटा कुर्सी नै भनौँ न, उहाँको आज खतरामा परेको छ नि त। उहाँको चाहिँ राजीनामाको माग गरिँदैछ, किन राजीनामाको माग हुँदाखेरि जतिजना त्यसमध्येमा हुनुहुन्छ नि न्यायमूर्तिहरू 5 अडिएर चाहिँ हिजो नेपाली जनताका लागि, नेपाली जनताका लागि चाहिँ उहाँहरूले एउटा सरकार होइन
एउटा त्यस्तो खालको कानुन बनाएर सरकारले आज त्यो सरकार पनि त गर्नु भयो नि त्यो सरकारलाई पनि त हामी मान्दैनौँ किन भनेदेखि ढल्नुपर्छ त पाँचैजना ढल्नुपर्छ ढल्नु हुन्न त कोही पनि ढल्नु हुन्न र न्याय भोलिदेखि खुल्नुपर्छ र कि न्यायपूर्वक नेपाली जनताले न्याय पाएर कि होइन भने सधैँका लागि यो बन्द हुनु पऱ्यो नेपाली जनताले बन्द हुनुपर्छ तालचा मार्छौँ पनि हामीले यदि यस्तै नेपाली जनतालाई यस्तै धर कपट छल छाम गर्छन् र यिनीहरूले भनेदेखि हामी सडकबाट र नेपाली जनतालाई उठाएर पनि नेपाली जनता उठ्नु पनि हुनेछ र हामी यहाँ तालचा पनि मार्नेछौँ यो चेतावनी चाहिँ त्यसरी बुझे हुन्छ हामी चेतावनी दिन्छौँ यो हामीले अन्तिमचोटि भनिसकेका छौँ अति भइसकेका छ हरेक ठाउँमा हामीलाई प्रहार गरिसकेका छौँ हरेक ठाउँमा हामीले न्याय हामीले पाइरहेका छैनौँ नेपाली जनता भोक बोकै छन् नेपाली जनता भोक बोकै छन् एउटा मन्त्रीले पाँचवटा कार फेरेर हिँडेको छ त्यही हो न्याय हिजोको न्याय नै हो हामी नेपाली जनताले नेपाली जनता कति भोक बोकै छन् र एउटा एमालेको सरकार आयो भनेदेखि काङ्ग्रेसका सरकारमा आउनेहरूले त्यो गाडी चढ्नु हुँदैन अरे त्यो गाडी लगेर थोत्रो गाडीहरू थुपारेका छन् कतिवटा भन्दा भन्नुहुन्छ नेपाली जनताले बसमा चढ्दा दिन प्रतिदिन थक्कर खाएर काम गर्नु परेको छ कति नेपाली जनता बेरोजगारी छन् कति भोक भोकै छन् त्यो नेपाली जनताको भोक भोकको अर्थ उनीहरूलाई थाहा छ थाहा छैन किन भन्नुहुन्छ भने एउटा राजा थिए देशमा एउटा राजा थिए 4 करोड वर्षमा खर्च हुन्थ्यो आज 601 राजा होइन हरेक स्थान स्थानमा राजा छन् नेपाली जनताको पेटमा लात हानेको छ राजाहरू धेरै भए टाउके राजाहरूलाई हामी टाउका गर्न दिँदैनौँ अबको अवस्था भनेको नेपाली जनताको अवस्था हुनेछ र नेपाली जनताले जे गर्छ त्यही गर्छ हामी पनि त्यसमा नेपाली जनताले साथ दिन्छौँ र नेपाली जनताहरू एक हुनुहुन्छ भन्ने कुरो मलाई एक विश्वस्त छु र अहिलेदेखि यहाँ न्याय पाइयोस् भन्ने एउटा आशा पनि गर्छु धन्यवाद तपाईँहरू कति बेर अगाडिबाट सर्वोच्च अदालत बजे सर्वोच्चको गेटमा आइसकेको थियो 1 बजेदेखि हामी यताबाट उता देखाउँछौँ उताबाट उहाँ तलसम्म पुगेर आइ फर्केर आयौँ उताबाट छिर्न पनि यताबाट छिर्न पनि उताबाट छिर्न नदिने कतै पनि छिर्न पाइरहेको छैन हामीले यहाँ अहिले हामीले पार्टीको पास लिएर आएको थियो भने हामीलाई स्वागत गरिन्थ्यो क्या स्वागत गरिन्थ्यो अगाडि पछाडि सुरक्षाकर्मी राखेर भित्र प्रवेश दिइन्थ्यो होला सायद हामीले पाइरहेको छैन गरिरहेको छौँ हामी तपाईँको केही साथीहरू भित्र भइसक्नु भएको छ कसरी झुक्याएर छिर्न सफल हुनुभएछ हामीले पाएन कतिखेरदेखि भित्र हुन्छ तपाईँको साथी 1.5 बजेदेखि छिर्नु भयो होला सायद हामी चाहिँ 1.25 बजेदेखि आएर यहाँ बस्यौँ यहाँ बसिरहेको थियौँ उहाँहरू आउनुहुन्छ र सँगै छिरौँला भनेर बस्दा बस्दै उहाँहरू कताबाट छिर्नु भयो हामीले थाहै पाएनौँ त्यसपछि हामीलाई यता उता दौडाएको दौडाइछ न्याय हामीले थाहा पाएनौँ थाहा थिएन यो प्रहरी प्रशासन बाधक बनेको छ क्या नेपाली जनताको लागि मलाई अचम्म लाग्छ यो किन बाधक बनिरहेको छ भने जस्तो मलाई एकदम भित्रभित्रै फिल भइरहेको छ क्या तपाईँहरूले के कारणले हामीलाई रोकियो भनेर प्रश्न गर्दा के जवाब होइन छैन यहाँ देख्नु यहाँ लेखेर टाँसेको छ देख्नुहुन्न भन्नुहुन्छ त्यति मात्रै भन्नुहुन्छ उहाँले केही बताउनै सक्नु भएको छ बताउनै सक्नु भएको छ उहाँले पनि माथिको आदेश पालना गर्नु पऱ्यो होला उहाँ त तलब खाएको उहाँहरूको वर्दी पनि हाम्रै पसिनाको हो हुन चाहिँ त्यो पनि उहाँले बुझ्नु भएको छैन होइन अब म यसो भन्छु नेपाली जनताले धेरै दुःख दिए नेपाली जनताले धेरै दुःख दिए नेपाली जनतालाई गोली हानेर ठोकिदिए मारिदिए भनेर चाहिँ गृहमन्त्रीले आदेश दिनुहुन्छ भने नेपाली जनतालाई प्रहरी प्रशासनले मार्नुहुन्छ गोली हानेर हामी छाती छाप्नु तयार छौँ मार्नुहुन्छ एकदम मार्नुहुन्छ किन यति धेरै कमजोरी भएको छ प्रहरी प्रशासन यति धेरै कम किन यति धेरै नेपाली जनतालाई सताइरहेको छ प्रहरी प्रशासनले जहाँ गए पनि धरपकड गरेको छ जहाँ गए पनि छिर्न पाउनु छैन न्याय लिएर छिर्न जाँदा न्याय लिएर अहिले तपाईँको विपद चाहिँ यहाँ हुने हो हामीले देखिरहेको छौँ तर हामी दुइटै यहाँ भने नि त्यहाँ आधी घन्टा त्यहाँ बसेको घुम्दा त उहाँ पल्ला छेउ पुग्नु उता पुग्नु अँ कहीँबाट छैन अनि यहाँ सोध्यो त्यहाँ अगाडिबाट त्यहाँ लेखा परिषद के अरे न्याय परिषद जाने बाटो त यताबाट त छैन भनेर त्यहीँबाट भन्नुहुन्छ यता गयो यता दिनुहुन्न यो अर्थ के हो बुझ्दै सकेनौँ क्या हामी होइन उताबाट उता देखाउँछौँ उता देखाउँछौँ तर हामी घुमेको घुमै भयो क्या नेपाली जनताले न्याय कहिले पनि पाउँदैनौँ र पाउने पनि छैन अब नेपाली जनताले आशा मारिसके अब नेपाली जनताले जे गर्छन् सडकबाट गर्छ म यति भन्न चाहन्छु प्रभाव कानुन व्यवसायहरूले यत्रो दिनदेखि विरोध गरिरहँदा पनि उहाँकै सहकर्मी न्यायाधीशहरूले पनि विरोध गरिरहँदा पनि उहाँले अहिलेसम्म पनि पदत्याग गर्ने तिर पहल गर्नुभएको छैन उहाँकै त्यो अकर्मण्यता र असक्षमताले गर्दाखेरि आज न्यायपालिका चाहिँ के छ भने त्यसको होस्टेज पनि भएको छ या बन्दी बनाइएको छ उहाँकै चाहिँ कारणले गर्दाखेरि न्यायपालिकालाई उहाँले न्याय सम्पादन गर्न नसक्ने अवस्था र स्थितिमा पुर्याउनु
र त्यसलाई एज ए इन्स्टिट्युसन त्यो चाहिँ एउटा प्यारालाइज भयो उहाँकै असक्षमताले गर्दा यो गम्भीर रूपमा आपत्तिजनक छ र सेवाग्राहीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ एउटा गलत म्यासेज के दिन खोजिएको छ भने कानुन व्यवसायहरूको यो आन्दोलनले गर्दाखेरि या न्यायाधीशहरूले अदालत बहिष्कार गरेको कारणले गर्दाखेरि सेवाग्राहीहरूलाई प्रभावित गरेका छन् उनीहरूको न्यायको पहुँचलाई बाधित गरेको छ भन्ने न्यायरेसनलाई त्यस्तो खालको भाषलाई प्रचारित गरिएको छ तर कुरो त्यो होइन किनभने न्यायपालिकामा जुन सेटिङ छ भन्ने कुरा न्यायाधीशहरूकै समितिले त्यो रेखाङ्कित गर्यो त्यहाँ बिचौलिया तन्त्र हावी छ न्यायको किनबेच भइरहेको छ सेटिङ छ भन्ने कुरा न्यायाधीशहरूकै अध्ययनले त्यो कुरा देखाइसकेपछि अब खालि मुद्दा फैसला मात्रै गर्नु चाहिँ गर्नु मात्रै न्यायालयको उद्देश्य होइन न्यायालयको उद्देश्य मुद्दा फैसला मात्रै गर्नु होइन कि न्याय पर्नु पर्यो जस्तो सेवाग्राहीको हातमा फैसला चाहिँ हातमा पर्ने न्याय नपर्ने भयो भने त्यसको के अर्थ वर्षौँ वर्षौँदेखि धाइरहेको छन् न्याय पर्नु पऱ्यो न्यायको सुरक्षितता हुनु पऱ्यो न्यायको ग्यारेन्टी हुनु पऱ्यो त्यसले के छ भने अब मुद्दा सुनवाई भएको छैन मुद्दाको सुनवाई भएरै पनि त त्यसको किनबेच भइरहेको थियो त्यो अवस्था थियो त्यस कारण त्यो अवस्थालाई तोड्नको लागि न्यायपालिकालाई एउटा त्यसको पवित्रतालाई स्थापित गर्नको लागि न्यायपालिका भनेको न्यायको मन्दिर हो न्याय किनबेच गर्ने थलो होइन न्यायको व्यापार गर्ने थलो होइन यो त चाहिँ यसको पवित्रता यसको विश्वसनीयता चाहिँ स्थापित हुनुपर्छ आज प्रधान न्यायाधीशकै कारणले चाहिँ न्यायपालिका खतरामा पर्यो त्यसको अस्तित्व खतरामा पर्यो त्यसको विश्वसनीयता खतरामा पर्यो न्याय सम्पादन नहुन सक्ने अवस्थामा पुग्यो भनेपछि अब यो जुन अप्रिय स्थितिमा हामी छौँ एउटा जटिल मोडमा हामी छौँ र यसको सुधार हुनु जरुरी छ यो ट्र्याकमा आउनु जरुरी छ र यसको लागि अहिले जुन न्यायपालिकाको सुधारको जुन प्रक्रिया हो त्यो उहाँको चाहिँ राजीनामा उहाँको त्यसको पूर्व शर्त उहाँले चाहिँ यो सुधारको प्रक्रियालाई चाहिँ बाधित गर्नुभएको छ कुण्ठित तुल्याउनु भएको छ र त्यसको विरुद्धमा काम गर्नुभएको छ त्यस कारण अब चाहिँ के छ भने भोलि तदेखि आन्दोलन फेरि नयाँ चरणमा जाँदैछ अहिलेसम्म त हामीले भोलि त उहाँलाई भौतिक रूपमै उहाँको अदालतको प्रवेशलाई नै अवरुद्ध गर्ने चाहिँ के छ भने बाटोमा हामी जाँदैछौँ त्यो प्रधान न्यायाधीशको प्रवेश अदालत अहिले पनि अहिले पनि बेन्च बस्न सकेको छैन तर उहाँले कजलिस तोक्नुभएको छ तर बेन्च त बस्न सकेको छैन आफ्नै सहकर्मी न्यायाधीशहरूले पनि विश्वासमा लिन सक्नुभएको छैन र भोलिदेखि चाहिँ के छैन उहाँको प्रवेशलाई नै रोक्ने किनभने अहिलेसम्म उहाँले यो कुराले वास्तै गर्नुभएको छ यत्रो दिनदेखि चाहिँ हामी यहाँ शान्तिपूर्ण तरिकाले धरना दिँदैछौँ विरोध प्रकट गर्दैछौँ त्यसलाई एउटा प्रधान न्यायाधीशले चाहिँ के छ भने आफ्नो विरुद्ध कानुन व्यवसायीहरूले आन्दोलन गरिसकेपछि त्यो कुराले गम्भीरतापूर्वक लिनुपर्थ्यो पत्या गर्नुपर्थ्यो आफ्नै न्यायाधीशहरूलाई त्यो उहाँले सहयोग गर्न तयार छैन भने त्यो कुराले उहाँले बुझेर पत्या गर्नुपर्थ्यो तर त्यो गर्नुभएको छैन भन्दाखेरि त अब त आन्दोलनलाई उहाँको प्रवेशलाई नै रोकेपछि एउटा आन्दोलन पनि नयाँ एउटा उचाइमा पुग्छ र त्यसपछि उहाँले चाहिँ पत्या गर्नलाई चाहिँ बाध्य हुनुहोला भन्ने चाहिँ मलाई आशा छ अदालततिर त अब त्यही होइन सामान्य रूपमा जुन हिजोको जे अवस्था थियो अहिले पनि त्यही अवस्था छ बन्दी बाहेकको अरू मुद्दाहरू चाहिँ सुनवाई भएको छैन अदालत त ठपै छ त्यो बन्दी बाहेक अरू सुनवाई भएको छ अन्नपूर्ण के पो म दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता कतिपयले चाहिँ प्रधान न्यायाधीशज्यूलाई चाहिँ राजीनामा मात्र गराउने होइन कारवाही गरेर राजीनामा गराउने भन्ने कुराहरू राजीनामा त उहाँको पहिलो शर्त हो अब हामीले उहाँको चाहिँ जुन अकुत सम्पत्ति उहाँले आर्जन गर्नुभएको छ न्यायको सेटिङ बिचौलिया तन्त्रले गर्दाखेरि न्यायको किनबेचले गर्दाखेरि न्यायालय नै एउटा व्यापारीकरण गर्नुभयो त्यसको पनि छानबिन चाहिँ हुनुपर्छ अहिले हामीले देख्यौँ दक्षिण एसियाकै एउटा मुलुक बङ्गलादेशमा त्यो प्रक्रिया सुरु भयो एकजना पूर्व प्रधान न्यायाधीश आज उहाँले गरेको भ्रष्टाचारको कारणले आज 4 वर्ष 11 वर्षसम्म उनलाई कैदको सजाय भन्दाखेरि नेपालमा नहुनुपर्ने कुनै कारण छैन उहाँले कसरी सम्पत्ति आर्जन गर्नुभयो त्यसको स्रोत के हो
त्यसको पनि छानबिन हुनैपर्छ, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। तर त्यसको लागि पहिला त उहाँले पत्याग गरिसकेपछि बाँकी अरू छानबिनको प्रक्रिया पनि सुरु हुनुपर्छ, उहाँलाई पनि चाहिँ न्यायको कटघरामा उपस्थित गर्नुपर्छ। प्रधान न्यायाधीश भनेको न्यायलाई एउटा सुनिश्चित गर्नको लागि त्यो एउटा लिडरसिप पोजिसन हो, न्यायलाई व्यापार गर्नको लागि न्यायले किनबेच गर्नको लागि त्यो पद हुँदैन, होइन, त्यो हाई अफिस हो। त्यसको इन्टिग्रिटी, जुडिसियल इन्टिग्रिटीको कुरा छ, न्यायको पवित्रताको कुरा छ, र त्यो न्यायाधीशले त्यस्तो गर्न मिल्दैन। उहाँले त्यो गर्नुभयो, उहाँको सबै कुराको छानबिन पनि हुनुपर्छ, उहाँले चाहिँ उहाँलाई पनि न्यायको कटघरामा उपस्थित गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। अब तपाईँहरूलाई जुन खालको तपाईँहरूले चाहिँ सर्वोच्चमा चाहिँ उहाँलाई चाहिँ रोक्नुहुन्छ, आज मात्र धेरै अधिवक्ताहरू घाइते हुनुभयो भन्नुभएको छ, अब के मुठभेडको अवस्थामा जानु होला तपाईँहरू? होइन, आज पनि उहाँले एउटा वकिलहरूकै विरुद्धमा बल प्रयोग गर्नुभयो, हजुर, धक्कामुखी गर्नुभयो, केही कानुनी सहलाई चोटपटक लाग्यो, र भोलि त झन् हामीले उहाँको प्रवेशलाई नै रोक्ने भन्दाखेरि त झनै ठुलो उहाँले चाहिँ हतियारधारीहरू परिचालन गर्नुहोला, त भोलिको अवस्था त गम्भीर छ। कति बजेबाट तपाईँहरू चाहिँ 10 बजेदेखि बिहान 10 बजेदेखि 10 बजेदेखि 10 बजेदेखि त्यो गर्ने भनेको छ। त्यसरी चाहिँ भोलिको झन् ठुलो एउटा कन्फ्रन्टेसन होला, तर म बढीभन्दा बढी कानुन व्यवसायी साथीहरू भोलि उपस्थित हुनुपर्छ, र अब चाहिँ यो न्यायपालिकामाथिको यो जुन गुन्डागर्दी छ, न्यायपालिका भनेको चाहिँ त्यो उहाँको व्यक्तिगत सम्पत्ति होइन, न्यायको स्वच्छता स्थापित हुनु पऱ्यो। त्यो स्वच्छतामा यदि प्रधान न्यायाधीश बाधक छ भने प्रधान न्यायाधीशले पद छोड्नु पऱ्यो, प्रधान न्यायाधीश व्यक्ति अपरिहार हुन सक्दैन। इन्स्टिट्युसन महत्त्वपूर्ण कुरा हो, संविधान महत्त्वपूर्ण कुरा हो, नागरिकको लागि त्यो न्याय महत्त्वपूर्ण कुरा हो, एउटा व्यक्ति केही पनि होइन। एउटा व्यक्ति त राम्रो काम गर्यो भने जय जयकार हुन्छ, खराब काम गर्यो भने उसलाई कारवाही हुन्छ, उसले पद त्याग्नुपर्ने हुन्छ। त्यस कारण अहिले व्यक्ति उहाँको महत्त्वपूर्ण छैन, इन्स्टिट्युसन रहनु पऱ्यो, संस्था रहनु पऱ्यो, न्यायपालिका रहनु पऱ्यो, त्यसले निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्ने एउटा चाहिँ वातावरण चाहिँ सुनिश्चित हुनु। उहाँले चाहिँ केही सर्त पुरा गरेको खण्डमा चाहिँ म आफै राजीनामा दिन्छु भनेर पनि सर्तको कुरा अब छैन। अब उहाँको राजीनामाभन्दा बाहेक, उहाँको बहिर्गमनभन्दा बाहेक अब अर्को कुनै कुरामा चाहिँ कुराकानी हुँदैन, कुनै कुरामा सम्झौता। त्यसो भने भोलि अझै ठुलो चाहिँ तपाईँहरूको चाहिँ प्रदर्शन अलिक ठुलै चाहिँ भोलि अझै पनि भोलि त उहाँको प्रवेश गर्नलाई नै रोकिन्छ। अब उहाँले चाहिँ हेभी चाहिँ सुरक्षाकर्मी पनि परिचालित गर्नु होला, तर हामी कानुन व्यवसायीहरू पनि एउटा धैर्यतापूर्वक संयमतापूर्वक त्यसको चाहिँ त्यसको सामना गर्नुहुन्छ। केही अधिवक्ता उहाँले दमन गर्न सक्नुहुन्छ, उहाँले पहिरी परिचालन गरेर कानुन व्यवसायहरूमाथि दमन गर्न सक्नुहुन्छ, तर त्यसको त्यो दमनलाई पनि हामीले एउटा शान्तिपूर्ण तरिकाले जसरी एउटा त्यसलाई चाहिँ एउटा शान्तिपूर्ण तरिकाले नै हामीले त्यसलाई एउटा प्रतिकार गर्नुपर्छ, त्यसलाई फेस गर्नुपर्छ। त्यही अधिवक्ताजीहरूले चाहिँ नेपाल बार एसोसिएसनको अफिसै बन्द गर्नुपर्छ, साथी नै लिएर आएको छौँ हामीले भनेर भनिरहनु। अब त्यस्तो के छ भने नेपाल बार एसोसिएसन सबै युनिफाइड छ, अब एक दुईजना अब त्यो कहाँका व्यक्ति हुन् के हुन् कसरी परिचालित भयो त्यो कुराको पछाडि हामी लाग्नु हुँदैन। त्यो भयो भने तपाईँहरू त्यो त्यतापट्टि पनि पत्रकारमा उत्रिनुहुन्छ? होइन, त्यो त मलाई लाग्छ त्यस्तो त कसैले गर्ला जस्तो मलाई, साथी नै लिएर आउनु भएको छ भनेर भन्नुभएको छ। अब त्यो चाहिँ अस्ति आउनुभयो त उहाँ त कानुन व्यवसाय हुनुहुन्थेन, दुईजनाले चाहिँ चाबी लिएर आउनुभयो, हजुर, उहाँ त कानुन व्यवसाय त होइन। त्यस कारण के छ भने त्यस्तो कुराको अर्थ छैन। नेपाल बार एसोसिएसन सिङ्गो रूपमा युनिफाइड छ, त्यहाँ चाहिँ कुनै फोर्स छैन, र अब केही मलाई थाहा छ केही व्यक्तिहरूलाई परिचालित गरिएको छ, होइन, त्यस्तो कुराले चाहिँ के छ भने अब जस्तो पञ्चायत बहुदलको लागि यहाँ सङ्घर्ष हुँदाखेरि पञ्चायत विरुद्ध आन्दोलन हुँदा पनि त्यहाँ प्रतिकार समिति बनाइएको, त्यो कहाँ गयो त्यो प्रतिकार समिति? सत्यको लागि, न्यायको लागि, सुधारका लागि भएको आन्दोलनहरूको पछाडि एउटा नैतिक शक्ति हुन्छ, नैतिक ऊर्जा हुन्छ, त्यसलाई यस्ता सानातिना कुराले अमाउनु पनि सक्दैन, त्यसो सानातिना कुराले त्यसलाई चाहिँ पराजित पनि गर्न सक्दैन, त्यस्ता तत्त्वहरू आफै परास्त भएर जान्छन्। किनभने जो सत्यको पक्षमा उभिएको हुन्छ, न्यायको पक्षमा उभिएको हुन्छ, उसको पछाडिको नैतिक शक्ति हुन्छ, अरूको पछाडि के को नैतिक शक्ति? न्यायालयको विवाद चाहिँ कसरी अन्त्य होला त? अब प्रधान न्यायाधीशको
राजीनामा पछि हो आफै उहाँले राजीनामा दिनुहुन्छ दिनै पर्छ नदिकन सुख छैन कति दिन उहाँले यसरी यो अदालतलाई एउटा बन्धक बनाएर होस्टेज बनाएर राख्नुहुन्छ उहाँ उहाँले त त्यसरी सल्युसन दिनै पर्यो उहाँले हत्या गर्नै पर्यो उहाँ बिराउले प्रधान न्यायाधीश ज्यूको मात्रै राजीनामा माग गर्नुभयो होइन अहिले अहिले राजीनामा मात्रै राजीनामा हो अरू न्यायाधीशहरूको बारेमा अहिले त्यस्तो कुरा छैन ओलीजी जस्तो हामी गैर जिम्मेवार कुरा गर्दैनौँ किनभने उहाँले त त्यो अस्तिको फैसला गर्ने जम्मै न्यायाधीशले राजीनामा दिनुपर्छ त्यो कुरा भनेको कपटपूर्ण छ बेइमानीपूर्ण छ र त्यसले न्यायपालिकालाई एउटा ध्वस्त गर्ने एउटा चाहिँ रणनीति तह छ उहाँको भनाइ चाहिँ बेइमानी र कपटले भरिएको छ त्यस्तो कुरामा चाहिँ हामी छैनौँ हामी चाहिँ प्रधान न्यायाधीश पार्ट अफ द प्रब्लम हो हि हेज टु गो हो उहाँको चाहिँ के छ भने उहाँको राजीनामाको विकल्प छैन अब चुनेन शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन उहाँ रहितको न्यायपालिका मात्र सक्छ हस् धन्यवाद सर के वर्ष उमेर पुगेको छैन तिन धारा 101 अनुसार माओवादी लगाएको छैन चारमा शारीरिक मानसिक अवस्थाले सेवामा सेवा गर्न नसकेको कारण छैन नैतिक पतनदेखि फौजदारी मुद्दामा अडाल ठहर्छ मृत्यु छैन पाँचैवटा कुरा छैन अनि कसरी हुन्छ राजीनामा दिने कुरो होइन राजीनामा त राजीनामाको अर्थ त राजी खुसीले दिने त्यो भन्नै हुँदैन भने कारवाही गर्नुपर्छ कारवाही गर् अहिले जो यो बारका वकिलहरू छन् नि यी सब पार्टीका कार्यकर्ताहरू पार्टीका कार्यकर्ताले हाइकमान्डलाई गएर भन्नु पर्यो के भने राजीनामा गरेर के अरे जबरजस्ती भएन अब यहाँ चाहिँ संविधान अनुसार जानु पर्यो र प्रक्रियागत रूपमा चाहिँ कारवाही गराइदिनु पर्यो भन्नु पर्यो यसरी मात्रै हुन्छ संसारमा योभन्दा अर्को छैन उपाय नेपालको यो संविधानले परिकल्पना गरेको कुरा भन्दा बाहिर जानु हुँदैन भन्ने हाम्रो कुरा हो भागभण्ड भागभण्डा त तपाईँ सबैले भनिहाले नि सुरुदेखि नै चाहिँ देखिहाल्नु भएको छ अब अहिले यहाँका चाहिँ वरिष्ठहरू उनीहरू चाहिँ अब कोही चाहिँ उच्चमा जाने भइराखेका छन् कोही चाहिँ सर्वोच्चमा चाहिँ महा न्यायाधिवक्ता भइसकेका उसमा जाने भइसकेका छन् अब नाम पनि भनिदिनुपर्छ त पर्दैन नि त हरिकृष्ण कार्कीको प्रतिवेदनले कसले भ्रष्टाचार गर्छ देखेकै छ ललिता निवासको जग्गा त्यो चाहिँ व्यक्तिको नाममा राख्ने न्यायाधीश यहीँ छँदैछन् होइन त्यस कारणले गर्दाखेरि पार्टीका कार्यकर्ताहरू त्यहाँ न्यायाधीश छन् कि छैन पार्टीका कार्यकर्ताहरू भनिदिनुपर्छ त नाम सांसद भइसकेका छन् कति धारमा बाँडिएको त्यो धारमा केही पनि होइन उनीहरूले तिमीले खाइसक्यौ राम्रै तरिकाले खायो तिमीले अब हामीले पनि त भाग गर्नु पऱ्यो नि त शिकार त गऱ्यौँ हामीले नेपाल आमाको शिकार गऱ्यौँ अब यसलाई भाग लगाऊँ भन्ने मात्रै यिनीहरूको आन्दोलन हो यो कहाँ आन्दोलन बार बेन्च समन्वय समिति नामक सेटिङ छ बार र बेन्चको यिनीहरूको समन्वय सेटिङ छ बुझ्नुभयो यसले पैसा उठाउँछ उता दिन्छ उताबाट यता आउँछ जम्मा हुन्छ माथि जान्छ यो कुरो त हामीले भन्नुपर्छ त त्यसो भने के हुन्छ केही पनि हुँदैन केही पनि हुँदैन भोलि ताला लाग्छ अस्ति हामीले मौखिक रूपमा भनेका छौँ टाइटन नामको ताला कुनै छ होइन त टाइटन नामको ताला यहीँ बसेर मिडियामा मैले नै भनेको छु एक नम्बर मेरै नेतृत्वमा हामी साथीहरूले एउटा रिट हालेको थियो हामीले कति बाह्र तेह्र गते हामीले एउटा रिट दायर गरेका थियौँ त्यो रिट चाहिँ सुनवाई हुँदैन अनि यो कुनै यो सामान्य व्यक्ति बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरिनुपर्छ तिनीहरूलाई कारवाही गरौँ भनेर रिट हाल्दा त्यो नहेरिनु भनेको कहाँसम्म गैर संवैधानिक कुरा हो हामीले राष्ट्रिय मानवाधिकार र युएनएससिआर नेपाल स्थित केन्द्रीय कार्यालयमा गएर यी न्यायाधीशहरूलाई अब कुनै पनि ठाउँमा जाँदा पक्राउ गर्नु भनेर पनि हामीले विज्ञप्ति बुझाएका छौँ त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो अपराध चाहिँ के भने अहिलेसम्म जे जति बन्दीहरू छन् बन्दीहरूको मुद्दै नहेर्ने सर्वोच्च अदालत भनेको कति वर्षमा मुद्दा आउँछ कारवाही सबैभन्दा ठुलो कारवाही सबैभन्दा ठुलो अदालत भनेको के हो जनअदालत हो जनअदालतले कारवाही गर्छन् भोलि न्यायाधीशहरूलाई यी चाहिँ वकिलहरूलाई यहाँ बाटामा हिँडेका मान्छेहरूले 20,000 भिडले कोठालो समात्दै कुट्दै हिँड्यो भने प्रहरीले रोक्न सक्छ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् एउटा चेक अनादरको मुद्दा चाहिँ आज चाहिँ 15 दिनमा फैसला हुनुपर्ने आज 15 वर्षसम्म चलिराखेको छ त्यहाँ माइतीघर मण्डलामा देख्नुभयो उहाँ नवीनजीले पनि त्यहाँ चाहिँ आफ्नो विचार राख्नु भएको थियो उहाँहरू हामी सबै थियौँ त्यहाँ ती बन्दी प्रत्यक्षीकरण मुद्दा नहेरिएको भनेर त्यो आफन्तजनहरू आएर त रोइराख्नु भएको थियो
एकजना महिला बलात्कृत महिला मेरो मुद्दा न्यायाधीशले हेर्दैन भनेर उनले चाहिँ पटक पटक भनिरहेको धारणा त्यस कारणले गर्दाखेरि यो कुरो वी आर अगेन्स्ट अफ दिस दोज हु आर सिनियर लयर दे आर अगेन्स्ट द कन्स्टिट्युसन त्यस कारणले यो कुरो हामी मान्दैनौँ रुल अफ ल हुनुपर्छ भन्छौँ फौजदारीका कार्यविधि संहिताका कुराहरू मानिनुपर्छ संविधानको प्रावधान मानिनुपर्छ त्यस कारणले गर्दा संविधान हुँदाहुँदै गैर ढङ्गले गैर मार्गबाट चाहिँ प्रवेश गर्नु हुँदैन ढोकाबाटै गर्नुपर्छ भन्ने हाम्रो कुरा हो मान्छेलाई मार्दाखेरि त साउदी अरबमा मार्दाखेरि त इलेक्ट्रिक चेयर लगाएर चाहिँ होइन अलिक सभ्यपूर्वक चाहिँ अमेरिकाहरूतिर चाहिँ मृत्युदण्ड दिइन्छ भने हो गयो नि त मलाई थाहा छैन इलेक्ट्रोक्युट गरिन्छ उनीहरूलाई इलेक्ट्रिक सुनको चेयरमा राखेर उनलाई त्यसमा बढी भोल्टेज गर त्यसरी मारिन्छ पोइजन खुवाउँदाखेरि इन्जेक्सन गर्दा पनि एकदमै इज्जत तरिकाले मारिन्छ भने मान्छेको मृत्युदण्ड दिइन्छ भने यो कुनै तरिका हो त्यस कारणले सधैँ बुढाहरूले गर्छन् अब बुढाहरूकै पाली आयो यिनीहरू नि खुलाउन् भन्ने कुरा होइन उनीहरू हामीभन्दा उमेरमा होला नि तर उनीहरूभन्दा हामी कम पढेका छैनौँ हामी पनि उनीहरूको जति नबुझे पनि अलिकति बुझ्छौँ नि त्यस कारणले यो कुरा हो यो आधारमा जानुपर्छ भन्ने हाम्रो भनाइ सर केही भन्ने भयो धन्यवाद मुख्य कुरा न्यायालयको शुद्धिकरणका निम्ति हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले नेतृत्व गर्ने गरी त्यसको अध्यक्ष स्वागत नेपाल र त्यसको महासचिव कृष्ण प्रसाईजी भएर हामीले राष्ट्रिय मानवाधिकार आयोग संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय सर्वोच्च अदालतको प्रधान न्यायाधीश नेपाल बारको यो अध्यक्ष चाहिँ कार्यकक्ष लगायत अधिकांश ठाउँमा हामीहरूले बन्दीका मुद्दा नहेर्नु भनेको अस्पतालको इमर्जेन्सी कक्षमा कार्यरत डक्टरहरूले हामी हाम्रो माग मुद्दामा छौँ तपाईँहरूको उपचार गर्दैनौँ हामी तलब भत्ताको लागि या बार्गेनिङका लागि लडाइँमा छौँ अस्पताल चाहिँ सञ्चालकसँग भन्नु जस्तै हो न्यायालयको इमर्जेन्सी बन्द गर्नु चाहिँ न्यायालयको इमर्जेन्सी बन्द गर्न चाहिँ अन्तर्राष्ट्रिय रूपमा कहीँ पनि कुनै पनि देशमा गर्न पाइँदैन बन्दी प्रत्यक्षीकरणका मुद्दा कुनै पनि व्यक्तिले तत्त्वले समूहले कसैले पनि निर्देशन आदेश निर्देश कसैबाट पनि रोकिनु हुँदैन विधिको शासन हुनुपर्छ सर्वोच्च अदालतको परिसर कसैको पनि रणभूमि बनिनु हुँदैन सर्वोच्च अदालतले कुनै पनि पार्टी कार्यालय अथवा कसैको क्रीडास्थल बनिनु हुँदैन यहाँ तपाईँका तस्करहरू हेर्नु हुँदैछ नि यहाँ वकिल नामका यहाँ कालोकोट लाउनेहरू विवेक हराएका दृष्टि नभएका अमानवीय गतिविधि गर्ने वास्तवमा तपाईँको चाहिँ पार्टीका दासहरू होइन पार्टीका कार्यकर्ताहरू भएका कारण आज यो स्थिति सिर्जना भएको छ म के भन्दछु भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनका लागि जिल्ला अदालतमा 5 वर्ष सेवा गरेका उहाँहरूले गरेका फैसलाहरू कुनै त्यस्ता छन् भने विवादास्पद कुनै त्यस्ता एकपक्ष ढङ्गबाट फैसला गरेको छ जनताले सही न्याय पाएको छैन भने ती फैसलाहरूलाई पुनरावलोकन गरेर एवं रीतले उच्च हुँदै सर्वोच्चको प्रधान न्यायाधीश बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो यसमा पार्टीको मान्छे थपक्क टिपेर ल्याएर दलवटारको जमिन व्यक्तिको नाममा पर्ने मान्छे यो प्रधान न्यायाधीश बन्ने लाइनमा अहिले यो 14 जनाको आन्दोलनमा छैनन् र तिम्रो पालो पुगो धेरै खाइसक्यो अब हाम्रा पार्टीका मान्छे त्यहाँ लानुपर्छ प्रधान न्यायाधीशको लाइनमा भन्ने पनि आन्दोलन हुन्छ यो आन्दोलनको दर्शनको विपरीत छ अहिले बारले जो भनिराखेको छ जो गरिरहेको छ जो अभद्र अभिज्ञा भन्दैछ यो भद्र तपाईँको चाहिँ मानवता विरुद्धको अपराध यसले गरिरहेको छ यसले पार्टीको निर्देशनमा कुकर्म गरिरहेको छ यसले पार्टीका निर्देशनमा अमानवीय अक्षम्य अपराध गरिरहेको छ यो खालको अपराध यिनीहरूलाई यी पात्रहरूलाई जसले तपाईँको बन्दीको मुद्दा हेर्नु हुँदैन हेर्न दिँदैन न्यायाधीशलाई कार्यकक्षमा प्रश्न दिँदैन भनेर जसले भन्दैछन् यी मान्छेलाई भोलि जनअदालतले जनताले यिनीहरूलाई जहाँ भेटो त्यहीँ जनताले चाहिँ ठिक लाउँदैनन् भन्न सकिँदैन त्यो एकदम नजिक देखेका छौँ हामीहरूले यिनीहरूले एकदम सोचन् पैसाकै लागि पार्टीको आदेश मान्नकै लागि यो हदसम्मको तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय अपराध मानवता विरुद्धको अपराधमा उनीहरूले संलग्न हुनुहुँदैन बुद्धि फिरोस् बुद्धि पलास् अलिकति हुने खालको आन्दोलनको दर्शनको दर्शन सम्बद्ध ढङ्गबाट चाहिँ आन्दोलन गरून् भन्ने म उहाँहरूलाई सुझाव दिन्छु र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जगराज्यूका पनि कमी कमजोरी होलान् मैले भन्न खोजेको कि यावत रूपमा यी 14-20 जनाले दिनु पऱ्यो नभएदेखि केहीले दे हाम्रो पालो आउँछ हामी तपाईँको चाहिँ तेरो पालो पुग्यो हाम्रो पालो आउनुपर्छ भनेर आन्दोलन गरेका
बलमा चाहिँ संविधान विपरीत प्रधान न्यायाधीशज्यूले राजीनामा दिनु हुँदैन अहिले यो वखतमा चाहिँ भन्छु म। त्यसो भने न्यायालयमा चाहिँ राजनीति र आतंका चाहिँ अब हामी हुँदैन तपाईँहरू ठिकै हुनुहुँदैन कुनै पनि दलीय कुनै पनि राजनीतिक दलको कार्यालय अदालत हुनुहुँदैन सम्मानित अदालत जहिले पनि सम्मानित हुनुपर्छ देश जनताको पक्षमा यसले काम गर्नुपर्छ काली कोइली यसले समान देख्नुपर्छ यसले न्याय सम्पादन गर्न सक्नुपर्छ न्यायप्रतिको एउटा तपाईँको चाहिँ अहिले अन्तर्राष्ट्रिय बेइज्जत भएको छ अहिले आन्दोलन गरेका जनताका बन्दीका मुद्दा पनि इजालासमा प्रधान न्यायाधीशले तोकेको इजालासमा बसेर बहस भैरवी नगर्ने न्यायाधीशहरूलाई संसारका कुनै पनि देशमा भ्रमण अनुमति नदिनु यदि भ्रमण गर्न गएमा तत्त्व देशमा पक्राउ गरेर राखिदिनु भनेर स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयलाई पत्राचार गरेको छ राष्ट्रिय मानवाधिकारको कार्यालयमा हामीले लगेर ज्ञापन पत्र बुझाएका छौँ र आजै तपाईँको संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयबाट एक चरणको हामीहरूलाई जवाब चाहिँ प्राप्त भएको छ र उहाँहरू सचिनु भएन सुध्रिनु भएन यो बार सचिएन सुध्रिएन अलिकति देश जनताको पक्षमा अब पनि यसले बोलेन भने भोलि जनताले जुनसुकै एउटा चाहिँ रूप लिएर उहाँमाथि स्वच्छ एकदम निर्दोष नेपाली जनताले 10 वर्षमा मुद्दाको पालो आएको हुन्छ यहाँ न्याय दिन तपाईँको चाहिँ न्यायाधीशलाई इजलासमा बस्न नदिने गतिविधि उहाँहरूको देख्नुभयो भने उहाँहरूको तपाईँको त्यो जनताहरूले त्यतिभरि उहाँहरूलाई कारवाही गर्नुहुनेछ भन्ने मलाई लाग्छ र यसमा हजारौँको सङ्ख्यामा नागरिकहरू आएर आन्दोलन हामी यो पारको अगाडि गर्छौँ हामी त न्याय कानुन विधि पद्धति हामी सबै मान्छौँ सर्वोच्च अदालतमा कुनै पनि आन्दोलनका कार्यक्रमहरू गरिनु हुँदैन कसैको पनि क्रीडास्थल होइन प्रहरीले यहाँ तपाईँको सर्वोच्च अदालतभित्र तपाईँको चाहिँ ती यी जुन आन्दोलन नामका जुन अहिले भागभन्डाको जुन माग गरिरहेका छन् यिनीहरूको गतिविधिलाई किन चुपचाप हेरिरहेको छ यसमा आश्चर्य लागेको छ प्रहरी सङ्गठनले निगरानी गरोस् नियन्त्रण गरोस् सर्वोच्च अदालत परिसरमा कसैको पनि आन्दोलन हुनु हुँदैन आन्दोलन यहाँ गर्नुपर्छ बारको अध्यक्षलाई हामीहरूले 3 दिनको अल्टिमेटम पनि दिएका छौँ भोलि हामी ताल चलाउने हाम्रो कार्यक्रम छ अध्यक्षज्यूको कार्यकक्षमा जनताका तर्फबाट केही भएको छैन हामी प्रधान न्यायाधीशलाई व्यक्तिगत रूपमा हामी चिन्दैनौँ पनि खालि नाम आम रूपमा यहाँले जे सुन्नुभएको छ त्यति मात्रै हामी चिन्दैनौँ हामी ओभरअल न्याय विधि पद्धति अनुसार चल्नुपर्छ भन्छौँ गल्ती कमी कमजोरी रहेछ भने कारवाही गर्नुपर्छ कारवाही चोलेन्द्र शमशेर जबरा मात्रै होइन जो अहिले आन्दोलनरत छन् 14 जना यिनीहरूले पनि हिजो गरेका फैसलाहरू एकपल्ट पुनरावलोकन गरेर हेरौँ त यसलाई कोट्याएर हेरौँ त यो अधिवक्ताहरूमा नै किन यो दुई पक्ष धारामा गएर पार्टीका कार्यकर्ता छन् को अधिवक्ता देख्नुभयो तपाईँले कुन चाहिँ अधिवक्ता देख्नुभयो मलाई देखाउनु त को अधिवक्ता सबै पार्टीका कार्यकर्ता छन् सबै पार्टीका कार्यकर्ता छन् पार्टीले अराएको काम उनीहरूले गर्छन् दासी मानसिकताबाट कुरा यति हो यस्तो पनि आन्दोलन हुन्छ योभन्दा हदसम्मको नाटक हुन्छ नागरिकले बुझ्दैनन् त्यत्तिकै वकिलहरू मारिँदैनन् के जनताबाट ठाउँ ठाउँ त्यत्तिकै न्यायाधीशहरू मारिँदैनन् के ठाउँ ठाउँ विभिन्न ठाउँ अहिले संसारमा 1 नम्बर रेकर्डमा तपाईँको चाहिँ गैर न्यायिक ढङ्गले हत्या भएका मान्छेहरूमा तपाईँको चाहिँ पत्रकार न्यायाधीश र वकिलहरू पर्छन् 1, 2, 3 गते सङ्ख्याको हिसाबले किन भइरहेको छ पत्रकारको हत्या तपाईँको चाहिँ अरू पक्षहरूबाट तस्करबाट राज्यबाट आन्दोलनमा भएको छ त्यसपछि न्यायाधीशको र अनि वकिलको हत्या सङ्ख्याको हिसाबले अरू तपाईँको चाहिँ यो चाहिँ क्रसफायरहरूभन्दा फरक ढङ्गले किन भइरहेको छ हो यस्तै कारणले हुन्छ तपाईँको नाबालिका अवस्थामै बलात्कृत भएर पिसाब पनि नअडिने चेली हेर्नुहोस् यहाँ न्याय माग्न आइरहेका छिन् उनको मुद्दा छ उनको बन्दी प्रत्यक्षीकरण होइन भनेर नहेर्ने रे बलात्कारको मुद्दा हो बलात्कारी त्यही न्यायाधीशलाई छोडिदिएर यिनै होइन सुशीला कार्कीहरू त्यो सामूहिक बलात्कारमा परेको एसएलसीको इक्जामको चाहिँ गेस्टपेपर किन्न जाँदाखेरि एमालेको कार्यकर्ता भएको कारणले मुद्दा नहेरिकन 7 वर्ष यही अदालतमा थन्काएको उहाँले नै होइन मै हो त्यसको हो कि 7 वर्ष एउटा महिला प्रधान न्यायाधीश हुँदा एउटा बलात्कृत चेलीको मुद्दा बिना कुनै कारण साप्ताहिक पेशीबाट हटाइएको पेशी सूचीबाट यसको बारेमा पनि नागरिकले शिकायत गर्न पाउनुपर्छ भनेर आन्दोलन गरे हो जनताको आन्दोलन हो जनताका लागि हो यो त तस्करहरूको हो नि बिचौलियाहरूको हो नि किनकि यी तस्कर र बिचौलिया हुन् भन्ने कुरो त माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको चाहिँ प्रतिवेदनले भन्यो म 2 जना हरिकृष्ण कार्कीज्यूको यो प्रतिवेदनका लागि म उहाँलाई एकदम सलाम गर्न चाहन्छु जसले एकदम तपाईँको चाहिँ अनुद्घाटित तथ्यहरूलाई चाहिँ उद्घाटन गरिदियो
र त्यसै गरिकन हरि भुयालज्यूले यो सेटिङ कमिटीको भार उसको चाहिँ आशय विपरीत जो आदेश गर्नुभयो भन्दा पहिला यी दुईटा आदेशहरूलाई जसका आधारमा चलाउनु त्यो प्रतिवेदनका आधारमा चलाउनु होइन र त्यसकारण हामीले यसलाई अहिले यो होटेलहरूले खजानाभित्र प्रवेश गरेको र त्यहाँभित्र चाहिँ उहाँले प्रदर्शन गरेको कुरा गैर कानुनै हुन्छ राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्यो बारले उठाएको पेसी सूचीलाई व्यवस्थित गर्ने कुरामा हामीले समर्थन जनाएका छौँ र सेतोपट्टिमा होइन र सर्वोच्च अदालतले सर्वोच्च जनप्रतिनिधिमूलक निकाय संसदलाई बचाइदियो दुई पटक जनताको भावनाको हत्या गर्ने प्रधानमन्त्रीको संसद विघटनको निर्णयलाई उल्ट्याइदियो त्यसलाई हामीले सलाम गऱ्यौँ र हामीले त्यसको समर्थनमा सेतोपट्टि बाँध्यौँ तमाम अरू बाँकी विरोध गरेर अरू गलत पक्षका सन्दर्भमा कालोपट्टि बाँध्यौँ हामी पनि आन्दोलनमा छौँ अलिकति हाम्रो पुस्ताबाट सिक्नुहोस् के तपाईँ सेटिङ मात्रै गर्ने बार नेतृत्व र वरिष्ठहरूले तस्करहरूको मात्रै होइन यो भित्र भ्रष्टाचार गर्ने अदालतको किनकि कार्की प्रतिवेदनले त्यही भनेको छ र भनेको है मैले कोट गरेँ तपाईँहरूले सिक्नुहोस् हाम्रो पुस्ताबाट कस्तो हुनुपर्छ भद्र अवज्ञा भद्र आन्दोलन लजिकल कस्तो हुनुपर्छ अध्ययन के हुनुपर्छ भन्ने कुरा चाहिँ एकचोटि हेरिदिनुहोस् संसदले चाहिँ गाईलाई गोरु र गोरुलाई गाई बनाउन सक्दैन अरू सबै गर्छौँ भन्नेहरू कुन्दुलामा पसे अदालतमा यस्तो भद्रगोल छ कार्यपालिका न्यायपालिका व्यवस्थापिका बिचको शक्ति सन्तुलन खतम भएर गयो 72 को संविधान भनेको भागभण्डाको दस्तावेज चाहिँ अहिले आएर चाहिँ के भने लागू नै नहुने भयो अर्को कुरा कस्तो भयो भने पहिले चाहिँ कृष्णबहादुर महरालाई पासोमा पार्यो संविधानले अब फेरि चाहिँ यो माधव कुमार नेपाल र बाबुराम चाहिँ ललिता निवासको भ्रष्टाचार काण्डमा यहाँ फैसला हुँदाखेरि जेल जाने भए त्यसले गर्दा उनीहरूले उचालेर यी 14 न्यायाधीशले बेन्च बहिष्कार गरेछन् यसले गर्दा तमाम नेपालीहरूलाई अप्ठ्यारो पर्यो यिनीहरूले भ्रष्टहरूलाई जोगाउने न्यायाधीश रहेछन् यिनीहरू उनीहरूले राखेका त्यसले गर्दा यस्तो न्यायालयबाट सामान्य जनताको हित हुँदैन तपाईँले अहिले हेर्नुभयो भने अर्जुन लामालाई मारेको भ्रष्ट त्यो हत्याराको लिस्टमा परेका चाहिँ सभामुख भएका छन् अग्निसापकोटा अब त्यो पनि मुद्दा यहाँ पेन्डिङमा छ फैसला गर्दैनन् त्यो फैसला हुने बित्तिकै अग्निसापकोटा पनि जेल जानुपर्छ अब माधव कुमार नेपाल र बाबुराम पनि जेल जानुपर्छ ललिता निवास काण्डको फैसला हुँदा म त्यो फैसला गर्छु सार्वजनिक जग्गामा खान दिन्न भन्ने प्रधान न्यायाधीश साँच्चै खोजिस् भनेर बेन्चै बहिष्कार गरेर बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्रै हेर्छु मुद्दै हेर्दिनँ भनेर टाइम बाई गरेर भद्रगोल गर्ने न्यायाधीशहरू हाम्रो कर तिरेको पैसा खाएर हामी यहाँ आउँदा मुद्दाको फैसला लिन केही गर्न नपाउने होइन त्यहाँभित्रै छिर्नु नपाउने रहेछ अनि म यतातिर पस्दा यहाँ बारमा यसो भिड देखेर के रहेछ भनेर पस्दा यहाँहरूसँग भेट भएको हो भन्दाखेरि हामी चाहिँ यस्तो अवस्था नै रहने हो भने चाहिँ अब यो अवस्थामा सुधार गरेर पार लाग्दैन कि त यहाँनिर चाहिँ स्टालिन जस्तो या माओ सेतुङ जस्तो सुधार गर्ने पर्ज गर्ने मान्छे जन्मिनु पर्यो होइन भने चाहिँ यति व्यतिथि बढ्यो कि यो राज्यले नै श्वेत आतङ्क मचाउन थाल्यो राज्य आफै षड्यन्त्र गर्न थाल्यो जनताको विरुद्धमा राज्य आफै चाहिँ एक थरी मान्छेहरू चाहिँ मस्ती गरिरहने अर्को हेरिरहने गर्नेमा चाहिँ राज्य आफै लाग्यो राज्यले चाहिँ विदेशीको इसारामा काम गर्यो राज्यले आफ्नो विवेकले काम गरेन जनताको हितमा काम गरेन चुनाव पनि पैसाको बलमा भयो त्यहाँदेखि भ्रष्टाचार भयो जनतालाई भोटबाट किनेर आएका त अनि हामी कसले के गर्छ भन्ने भयो यसले गर्दाखेरि यो व्यवस्थामाथि नै प्रश्नचिह्न उठिसक्यो अब चाहिँ कि सबै मिलेर अर्को व्यवस्था ल्याउनु पर्यो होइन भने यो सुधार गर्नु पर्यो अब सुधार कसले गर्ने भन्दाखेरि यो राष्ट्रिय अभिभावक पनि छैन किनभने राष्ट्रपतिलाई राष्ट्रिय अभिभावक बनाएको संविधानको परिपालक संरक्षक बनाएको यो अदालतले त्यही राष्ट्रपतिकै मुद्दा हराइदियो राष्ट्रिय अभिभावक चाहिँ म चाहिँ राष्ट्रिय अभिभावक चाहिँ नहुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने फिल गरिरहेको छु किनभने राजा हटाउँदाखेरि चाहिँ कस्तो खालको राष्ट्रपति राख्ने भन्ने कुन प्रोटोटाइपको राष्ट्रपति राख्ने त अमेरिकाको जस्तो राख्ने कि फ्रान्सको जस्तो राख्ने कि भनेर छलफल हुनु पर्थ्यो केही पनि छलफल नगरी एउटा राष्ट्रपति राखेँ वेस्ट मिनिस्टरको चाहिँ प्रधानमन्त्री प्रणाली राखेँ उनीहरूले चाहिँ कुनै कुरा चाहिँ रसियाको जस्तो गरे उत्तर कोरिया मार्फतको चाहिँ संवैधानिक परिषद बनाए अब त्यो संवैधानिक परिषद चाहिँ रसियाको हेर्नुभयो भने चाहिँ राष्ट्रपति 9 संवैधानिक परिषदमा 6 राष्ट्रपतिले मनोनित गर्छ त्यसले गर्दा त्यहाँ चाहिँ राष्ट्रपति पावरफुल हुन्छ राष्ट्रपति पावरफुल हुँदाखेरि चाहिँ उसले निष्पक्ष ढङ्गले नै गरे हुनाले प्रणाली चलेको छ हामी कहाँ चाहिँ कस्तो भयो भने राष्ट्रपतिलाई केही पनि अधिकार दिएको छैन अनि राष्ट्रपतीय प्रणाली भनेर राजाको ठाउँमा राष्ट्रपति राखिएको छ मिलेन यो राष्ट्रिय अभिभावक भएन यो कि त राष्ट्रपतिलाई पावरफुल बन होइन भने राजालाई जिम्मा लगाऊ केही मिलेन यो यसरी वेस्ट मिनिस्टर प्रणाली भन्यो सांसदहरू खरिद बिक्री गर्यो नेता विदेशीको खल्तीमा सांसद नेताको खल्तीमा कार्य नेता सांसदको खल्तीमा कार्यकर्ता
कार्यकर्ता खल्ती में जनता भन्दा खल्ती खल्ती बड़ा विदेशी दलाल को इशारा में चलो विदेशी पैसा चलो है ना? अब यह संघीयता भनिदिया सब नेपालीलाई फुटाइदिया विभाजन कर दिया मिलेर बस नेपालीलाई भद्रगोल भयो यो भागबण्डा को राजनीति पावर सेयरिंग को राजनीति संघीय लोकतांत्रिक गणतंत्र भनेको के हो कुन चाहिँ व्यवस्था हो संघीयता हो कि लोकतंत्र हो कि गणतंत्र हो कि के हो हिजो अब यो व्यवस्थाै बुझिएन स्पष्टै भएन व्यवस्था तो अब हामीले स्वदेशी विचार में आधारित नेपाली व्यवस्था ल्याउनु पर्छ त्यसमा त्यहाँ सबै हाम्रो बाबुबाजेले के भन्थे त्यसलाई गम्भीर भएर फेरि अध्ययन गर्नुपर्छ धन्यवाद थैंक यू दर्शकबिन आज हामीले तपाईहरुलाई यो न्यायालयमा भएको विभिन्न खालका चाहिँ विवादहरुको चाहिँ विभिन्न व्यक्तिहरुको चाहिँ दृश्यहरु देखायो विभिन्न व्यक्तिहरुको चाहिँ आफ्नो विचारहरु देखायो कतै पनि यहाँनिर चाहिँ विभिन्न यहाँनिर सेवाग्राहीहरु पनि आउनु भएको छ यहाँनिर यो सर्वोच्च अदालतमा उहाँहरुले सेवा पाउनु भएको छैन भनेर भन्नुभएको छ भने अधिवक्ता ज्यूहरु पनि विभिन्न धारबाट चाहिँ उहाँहरुले आफ्नो धारणाहरु व्यक्त गरिरहेका छन् र कतिपयले चाहिँ जोलेन्द्र शमशेर सामान्य प्रधान न्यायाधीशजीलाई चाहिँ हटाउने होइन राजीनामा माग्ने होइन कि उहाँलाई चाहिँ यदि उहाँले गल्ती गरेको छ भने कारबाही गरेर मात्र हटाउने हो त्यसो नगरेको खण्डमा चाहिँ उहाँ उन्मुक्तिमा गर्नुहुन्छ उहाँलाई चाहिँ एउटा उहाँ चाहिँ एउटा खुत्किने मौका पाउँछ भनेर भनिरहेका छन् भने त्यसै गरी चाहिँ अर्का बार एसोसिएसनले चाहिँ जसरी पनि जोलेन्द्र शमशेरलाई चाहिँ हटाउने हो यहाँनिर भनेर चाहिँ न्यायाधीशज्यूहरू चाहिँ लागिपरेका छन् र यहाँ दुई पक्षीय धारबाट चाहिँ अधिवक्ताहरू पनि लागि परिरहनु भएको छ र पक्कै पनि आजको यो जुन खालको चाहिँ हामीले बार एसोसिएसनबाट चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ विचारहरू तपाईँहरूमा प्रस्तुत गरेका छौँ पक्कै पनि तपाईँको मनमा लागेको केही विचारहरू छन् भने सबै तरिकाले हाम्रो माझ प्रस्तुत गरिदिनु होला यही भन्न चाहन्छु हेर्दै गर्नुहोला गोर्खा न्युज नमस्कार।